विक्रम बेतालको कथाको तेस्रो भाग, छोराको बलि। धेरै अघिको कुरा हो। कास्कीकोट राज्यमा अरिवर्धन नाम गरेका राजाले राज्य गर्दथे। एक दिन उनको राजदरबारमा विक्रम नाम गरेको एक साहसी योद्धा आइपुग्यो। विक्रमले राज्यका शक्तिमान कुस्तीबाजहरूलाई सजिलै जितेर राजा अरिवर्धनको मन जिते। राजाले विक्रमको शक्ति र क्षमताको उपयोग आफ्नै अंगरक्षक बनाएर गर्ने निर्णय गरे। त्यसको लागि उनलाई राजाले तलब कति लिने भनेर सोधे। महाराज, मलाई 1000 तोला सुन चाहिन्छ। विक्रमको यो माग सुनेर अचम्भित हुँदै महाराजले सोधे, हे विक्रम, तिमीसँग को छन् र यति धेरै खर्च चाहिने किन? विक्रमले भन्यो, परिवारमा त म र मेरी श्रीमती र एक छोरा एक छोरी मात्रै हौं। आश्चर्यचकित भएर राजा अरिवर्धनले त्यति धेरै सम्पत्ति के गर्दो रहेछ भनेर जाँच्नको लागि भए पनि 1000 तोला सुन दिने कबुल गरेर विक्रमलाई आफ्नो अंगरक्षक नियुक्त गरे। नियुक्तिसँगै विक्रमले राजढुकुटीबाट 1000 तोला सुन लिएर घर गए। घर गएर उनले ल्याएको सुनमध्ये आधा त गरिबीहरूलाई बाँडिदिए। त्यसपछि बाँकी सुन अतिथि र सन्यासीहरूलाई खाना खुवाउन खर्च गरे। त्यसमा बाँचेको मात्रै आफू र आफ्नो परिवारको लागि खर्च गर्ने गरे। यसरी विक्रमले गर्ने सबै हरकतको बारेमा राजाका दूतले राजालाई खबर गर्ने गरेका थिए। दिनभर घरमा बसेर विक्रम बेलुका ढाल र तरवार लिएर राजाको कोठा बाहिर चौकीदारी गर्ने गर्दथे। राजालाई जुन बेला जे चाहिए पनि उनी तुरुन्तै हाजिर गर्दथे। एक रातको कुरा हो। केही पर खोलाको किनारमा कोही रोइरहेको आवाज आउन थाल्यो। यस्तो अनौठो रुवाईले अचम्मित भएका राजाले विक्रमलाई बोलाएर भने, विक्रम, जाऊ त, यस्तो रातको समयमा यसरी रुने को रहेछ त्यसको बारेमा सबै कुरा पत्ता लगाएर आऊ। जो आज्ञा महाराज भन्दै विक्रम खोलाको किनारतिर गए। त्यहाँ पुग्दा विक्रम अति नै आश्चर्यचकित भए, किनकि खोलाको किनारमा रहेको मन्दिर नजिकै गरगहनाले पूर्ण रूपमा सजिएकी एक महिला रोइरहेकी थिइन्। त्यस मन्दिरमा रात कोही पनि नबस्ने भएको हुनाले त्यस स्थानको वरिपरि अरू कोही पनि मानिस थिएनन्। यस्तो कुनै कार्यक्रम पनि थिएन। यस्तो अवस्थामा त्यस महिलाले के गर्छे भनेर विक्रम एउटा रुखको छेउमा छेलिएर ती महिलाको हरकत हेर्न थाले। ती महिलाले अनेक हरकत गरिरहेकी थिइन्। उनी घरि भुइँमा बसेर वाँ वाँ रुन थाल्थिन्, अनि घरि यता दौडिने, घरि उता दौडिने, घरि मन्दिरनिर गएर टाउको मन्दिरको भित्तामा ठोक्दै रुन्थिन्। यस्तै यस्तै तरह तरहका हरकत गर्ने अनेक बिलाप गरिरहेकी ती महिलालाई अलि ठुलै सङ्कट आएको जस्तो भान हुन्थ्यो। तर अर्को अचम्मको कुरा, ती महिला जतिसुकै वाँ वाँ गर्दै आवाज निकालेर रोए पनि उनको आँखाबाट भने एक थोपा पनि आँसु आएको थिएन। एकछिन ती महिलाको हरकत लुकेर हेरेपछि विक्रम उनको नजिकै गएर सोधे, तिमी को हौ अनि यहाँ आएर किन यसरी रोइरहेकी छौ? ती महिलाले विक्रमलाई भनिन्, हे महाशय, म राजलक्ष्मी हुँ। अहिले राजा अरिवर्धनको दरबारमा खराब काम भइरहेका छन्। त्यसैले त्यहाँ अब दरिद्रको कालो बादलले ढाक्नेवाला छ। यस्तो अवस्थामा अब म त्यहाँ बस्न सक्ने छैन। अब म त्यहाँबाट अन्तै जानेछु। मेरो प्रस्थानसँगै राजा दरिद्र हुनेछन् र अति नै दुखी हुनेछन्। यस्तो शोकको कारणले उनी 1 महिनामा मर्नेछन्। राजलक्ष्मीको यस्तो भयङ्कर कुरा सुनेर विक्रमले सोधे, यो त भयङ्कर सङ्कट पो रहेछ। यस्तो सङ्कट मोचनको कुनै उपाय छैन? राजलक्ष्मीले भनिन्, छन् त, तर अति नै मुस्किल र डरलाग्दो अनुष्ठान गरे मात्रै यो सङ्कटबाट मुक्ति पाउन सकिन्छ। विक्रमले भने, यस्तो हो भने म जुनसुकै अनुष्ठान गरेर भए पनि राजा र राज्यको सुरक्षा गर्नेछु। निर्धक्क भएर उपाय बताउनुहोस्। त्यसपछि ती महिलाले उपाय बताइन्। यहाँबाट पूर्व दिशामा करिब 1 योजनको दूरीमा एक देवीको मन्दिर छ। त्यस मन्दिरमा यदि तिमीले आफ्नो छोरालाई बलि दियौ भने सङ्कट टर्न सक्छ। नत्र अरू कुनै उपाय छैन। यस्तो अनुष्ठान गरेमा राजा अर्को 100 वर्ष बाँचेर राज्य गर्न सक्नेछन्।
ती महिलाको यस्तो डरलाग्दो कुरा सुनेपछि विक्रम सरासर आफ्नो घर गएर आफ्नी पत्नीलाई ती अद्भुत महिलाले भनेको सबै कुरा सुनाए। पतिको यस्तो डरलाग्दो कुरा सुनेपछि पत्नी रुन थालिन्। परिवारमा शोक र अन्योल हुँदै गर्दा उनीहरूका निदाएका छोराछोरी दुवै विउजिए। सबै बसेर विषयको गम्भीर्यताको बारेमा छलफल गर्न थाले। यो कुरा सुनेर विक्रमको छोरोले कुनै चिन्ता लिएन। उसले त झन् खुसी हुँदै भन्यो, देशको लागि त म ज्यान दिन पनि तयार छु। यदि मेरो टाउको काटेर चढाउँदैमा राज्यको सम्पत्ति बच्छ भने, राजाको पनि बचाउ हुन्छ भने निश्चिन्त भएर पिताश्री मलाई बेझिझक काटिदिनुहोस्। त्यसपछि त्यो परिवारका सबैजना खोलाको किनारमा रहेको मन्दिर नजिकै पुगे। उनीहरू त्यहाँ पुगे लगत्तै गरगहनाले पूर्ण रूपमा सजिएकी ती महिला पनि एक्कासी देखा परिन्। उनी त्यहाँ नजिकै एक रुखको तल शान्त मुद्रामा पद्मासनमा विराजमान भइन्। विक्रमको पुत्रले तिनलाई सोध्यो, तिमी राजलक्ष्मी हौ भनेर मैले कसरी विश्वास गर्नु? राजलक्ष्मीले आफ्नो घुम्टो हटाइन् र आफ्नो लुगा खोल्न थालिन्। उनको शरीर मणि, हिरा, मोती, सुन असर्फीले भरिपूर्ण थियो। उनले लुगा खोल्दै गर्दा उनको शरीर यति जोजल्यमान भयो कि त्यो तेज किरणले सबैको आँखाको ज्योति नै गुम्ला जस्तो भयो। विक्रम पुत्रलाई उनी राजलक्ष्मी भएकोमा विश्वास भयो, तर उनको मृत्युले राजाको आयु बढ्छ भन्ने विश्वास भने अझै भएको थिएन। राजलक्ष्मीले सोधिन्, तिमीलाई म माथि राजलक्ष्मी हुँ भन्ने विश्वास भयो? विक्रम पुत्रले भने, त्यो त भयो। राजलक्ष्मीले भनिन्, तिमी निकै समझदार रहेछौ। राजलक्ष्मी राजभण्डारबाट निस्कनु पर्नु सामान्य अवस्था होइन, अनि मनुष्यले चाहेर पनि सबै कुरा थाहा पाउन सक्दैन, किनकि उसका जम्मा 5 वटा मात्र इन्द्रिय हुन्छन्। म यही मात्रै भन्न सक्छु, तिम्रा पिताले तिम्रो बलि दिँदा राजाको राज्यलक्ष्मीको सुरक्षा हुन्छ र राजाको प्राण रक्षा हुन्छ। त्यसपछि अकस्मात राज्यलक्ष्मी त्यहाँबाट अन्तर्धान भइन्। विक्रमको परिवार अति नै विस्मित भयो। त्यसपछि विक्रम पुत्रले दृढ निश्चय सहित भन्यो, पिताश्री, म त्यागको लागि तयार छु। त्यसपछि चारैजना देवीको मन्दिर पुगे। विक्रमले देवी र मूर्ति अघि हात जोडेर भने, हे देवी, म राज्यलक्ष्मीले दिएको सुझाव अनुसार आफ्नो मुटुको टुक्रा जस्तो छोरोको बलि दिँदैछु। हाम्रा राजाको राज ढुकुटीमा कुनै समस्या नआओस् अनि राजाको उमेर पनि 100 वर्ष होस्। यति भनेपछि विक्रम पुत्र देवीको पाउमा ढोग्न झुके। यही मौकामा विक्रमले खुडा उठाएर उनले आफ्नै पुत्रको घाँटीमा प्रहार गरे। तत्काल उनको टाउको एकतिर शरीर अर्कोतिर भयो। रगतको फोहराले देवीको पाउ रङ्गीन भयो। यस्तो भयङ्कर दृश्य हेरेर बसिरहेकी विक्रमपुत्रीले सहन नै सकिन। उसले आफ्ना निर्दयी पितातिर हेरेर भने, पिता, तपाईँ यति निष्ठुरी हुनुहुँदो रहेछ भन्ने मलाई थाहा थिएन। अब मलाई तपाईँको पुत्री भएर बाँच्न मन्जुर छैन। यति भनेर उसले पिताको हातबाट खुडा खोसेर आफ्नै टाउको आफ्नै हातले काटिदिए। टाउको काटिए लगत्तै छटपटाउँदै उसको शरीर ढलेको रुख चाहिँ उसकी आमाको खुट्टामा बज्रिन पुग्यो। आमाले यस्तो भयङ्कर दृश्य देखेर लगत्तै उसको अनुहार क्रोध, विस्मत, आश्चर्य सबैको हुन्डरी आयो। उसले आफ्नै खुट्टानेर ढलेकी मृत छोरीको हातबाट फुत्केर अलि पर लडिरहेको खुडा उठाएर, छोरा छोरी दुइटै गुमाएर म बुढी बाँच्नुको अर्थ के भयो र? हे निष्ठुरी देवी, म पनि तिम्रै शरणमा आउँछु। छोरालाई आफैले मारेका विक्रमको अघिल्तिर अहिले छोरा छोरी र श्रीमती सबैजना मृत ढलिरहेका थिए। यसरी सबै ढलेर एक्लै भएको विक्रम ठुलो स्वरमा चिच्यायो, हे देवी, यो के खेला हो? परिवारको सबै गुमाएर म के को लागि बाँच्नु? यो सबै घटनाको बारेमा थाहा पाएर दौडिँदै आएका राजा मन्दिरको द्वारमा आइपुग्नु र विक्रमले खुडा उचालेर आफ्नो टाउकोमा काट्नु एकैचोटि भयो। राजालाई निकै नै दुःख लाग्यो। आफ्नो कारणले यी 4 निर्दोषको ज्यान गएकोमा उसलाई खुबै चिन्ता लाग्यो। राजाले भने, हे देवी, मलाई यस्ता निर्दोष ज्यान लिएर धेरै बाँच्न कति पनि मन छैन। यति भन्दै उसले पनि खुडा हातमा लिएर चिच्याएर, हे विक्रम, मलाई माफ गर भन्दै खुडा आफ्नै गर्दनमा प्रहार गरे। त्यही बेलामा देवी प्रकट भएर राजाको हात च्याप्प समातिन् र भनिन्, हे राजन, तिम्रो यो प्रेम देखेर म प्रसन्न भए। भन, तिमीले मसँग जे माग्छौ म त्यही वरदान दिनेछु। राजाले भने, हे देवी, तिमी साँच्चै प्रसन्न भएकी हौ भने यी 4 जनालाई प्राण दान देऊ। देवीले आफ्नो कमण्डलुबाट अमृत निकाले ती 4 जनामाथि छर्किन्। उनीहरूका टाउका उनीहरूको शरीरसँग जोडिए र सबै बिउतिए। त्यसपछि बेतालले सोध्यो,
ल राजन विक्रम, अब बताऊ, यहाँ सबैभन्दा धेरै पुण्य कसले कमायो? अब तपाईँ दर्शकहरूलाई पनि त्यही प्रश्न छ। यो कथामा सबैभन्दा धेरै पुण्य कसले कमायो र किन? मलाई सबैभन्दा चित्त बुझेको उत्तर अर्को भागमा प्रस्तुत गर्नेछु।